म चाहिँ आज सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू र सम्पूर्ण गुरुहरू देशभरिका हाम्रा गुरुहरू जो पनि वरिष्ठ गुरुहरू छन् उहाँहरू सबैको आज एकवटता हो र आज साउनको सोमबार हामी भगवान् पशुपतिनाथको आशीर्वादको साथसाथै भगवान् पशुपतिनाथको आशीर्वादको साथसाथै हामीले भगवान् पशुपतिनाथमा दीप गरेर त्यहाँ सङ्कल्प लिएर हाम्रो सनातन हिन्दू राष्ट्रको लागि हामी एकवटता भएका छौँ यसैको लागि हो र सम्पूर्ण गुरुहरू सम्पूर्ण सनातनी धार्मिक सामाजिक सङ्घ संस्थाहरू आज एकवट भएर भगवान् पशुपतिनाथको पश्चिम द्वारमा हामी जमा भएका छौँ र त्यहाँ हामी दीप प्रज्वलन गरेर हामी त्यहाँ भजन कीर्तन गरेर आज हामीले पशुपतिनाथको जो हामी गणहरूसँगै पशुपतिनाथ र त्यस्तै हामी उहाँकुण्ड किराटेश्वर भुजेश्वरी यो हाम्रो गोरखनाथ र त्यस्तै विश्वरूपा र त्यस्तै विश्वरूपा हुँदै चाहिँ हामीले चाहिँ यो राम मन्दिर हुँदै हामी पशुपतिनाथको सम्पूर्ण यो परिक्रमा गर्न गइरहेका छौँ यसमा यो प्रथम उच्च चाहिँ भने सनातन हिन्दू राष्ट्रको लागि हो भदौको 2-3 गतेबाट हनुमान ढोकाबाट गोसाइँ कुण्डसम्म हजुर हजुर एउटा पात्र देवता भन्ने हुनुहुन्छ हजुर गोरखनाथले चाहिँ दीक्षित गर्नुभएको पात्र देवताको यात्रा हाम्रो सबै सरकारले पनि सहयोग गर्छ अब हामी सबै धार्मिक संस्थाहरू हजुर हामी मिलेर त्यो यात्रालाई भव्यर चाहिँ सभ्य गर्नुपर्छ त्यो पनि हामीले सुरुवात गरेका छौँ हजुर हजुर हुन्छ तपाईँहरूको एउटा मिडियाहरूको साथ सहयोग भयो भने धेरै काम अगाडि बढ्न सक्छ जय शंभो Yeah.
35 गते हामी रुपन्देहीको पर्व बोलबम धाममा गएर विशाल धर्मसभा गरेर हामी रुम्बिनी क्षेत्रमा सन्देश दिन्छौँ। यहाँहरू उपस्थित भइरहनु म हार्दिक अनुरोध गर्दछु। यति भन्दै म गुरुहरूको आभारलाई लिन सकिनँ। यहाँहरूप्रति क्षमा माग्दै यहाँहरूप्रति यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई पनि समापन गरिदिनु म हाम्रा किशोर गौतम भेषाचार्य किशोर गौतमलाई हार्दिक अनुरोध गर्दछु। ॐ विश्वानिधे वासवितर दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ ॐ शीरसहस्राक्ष सहस्र सहस्राक्ष शीरसहस्राक्ष सहस्र पादसहस्र दश अङ्गुलं मध्ये तिष्ठा तिष्ठा दशाङ्गुलं ॐ शान्ति शान्ति शान्तिः। यहाँ सबै सबैमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। समयको पाबन्दीले गर्दा हामी कसैको पनि वक्तव्य लिन सकेनौँ, त्यसको लागि म गुरुहरूसँग क्षमा माग्दछु। हामीले आज धेरै वक्तव्य कार्यक्रम गर्ने छैनौँ, केवल सूचनात्मक रूपमा र यो सङ्कल्पको कार्यक्रम हामी बनाएका छौँ। अब हाम्रो अघिल्लो कार्यक्रम यही आउने शनिबार, अब आउने शनिबार बिहान 7:30 बजे अब आउने शनिबार बिहान 7:30 बजे गुरुद्वारा सिख धर्मको मन्दिर भन्नुपर्छ त्यसलाई, कुमडोलमा छ गुरुद्वारा, कुमडोलमा बिहान 7:30 बजे हामी भेला हुन्छौँ र सिख सम्प्रदायका गुरुहरूसँग बसेर सामूहिक प्रार्थना गरेर नेपाललाई हिन्दू राष्ट्र गराउने एकता प्रार्थना सभा त्यहाँ आयोजना गरिएको छ। त्यो एकता प्रार्थना सभामा यहाँहरू सबैजना उपस्थित भइदिनु हुन सम्पूर्ण गुरुहरूमा, सम्पूर्ण अभियन्ताहरूमा, सम्पूर्ण धार्मिक व्यक्तिहरूमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले यो सो